रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग्न्यायकलापेन महता भारते उपबृंहितवेदाय नमो व्यासाय सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। आनंदकोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवत उत्तमहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवतका रसिक समस्त विद्पित्सु जिज्ञासु विद्यार्थी वृन्दहरू, हिजो व्यवधान पनि भयो, लाइन पनि आएन अनि डाटाले पनि काम गरेन। अनि भगवानले हिजो त्यति हजुरहरूको सेवादेखि टाढा राखिबक्स्यो। आज भगवानको सेवामा हजुरहरूको दर्शनमा दास उपस्थित भएको छ। हामीहरू श्रीमद् भागवत महापुराणको पंचम स्कन्ध जड भरतका उपाख्यानमा हामी हिँड्दैछौँ। हिजो अर्थात् अस्ति मिलाउँदै मिलाउँदै आइरहनुहुन्छ क्या यहाँ भगवानका चित्रपट पनि देखियोस्। जय श्रीमन्नारायण। श्रीहरि शरणम श्रीमते रामानुजाय नमः। पंचम स्कन्धको हामीहरू 9 अध्यायलाई अस्तिको दिनमा विश्राम गरेका थियौँ। 9 अध्यायमा 10औं अध्यायमा हामी प्रारम्भ गर्दछौँ, प्रवेश गर्दछौँ। अथ 10मो अध्याय। श्रीशुक उवाच अथ सिन्धु सौवीरपते रहुगणस्य प्रजतैक्षुवत्यास्तटे तत्कुलपतिना शिविकावाह पुरुषान्वेषण समये दैवेनोपसादितः सद्विजवर उपलब्ध एषपि वायुवा सम्मननांगो गोखरवद्धुरं पूर्णमलमिति पुरविष्टिगृहीतैः सह गृहीतः प्रसवम् अततरः उवाह शिविकां स महानुभावः। महाराजलाई जड भरतजीलाई
ती वृषलराज पणिहरूको हातबाट पनि मुक्ति मिल्यो। वृषलराज र उसका यजमान के अरे उसका पुरोहितहरू, आसेपासे पण्डितहरू सबैको सामनेबाट उहाँ मुक्त भइबक्स्यो। अर्थात् उनीहरूले भद्रकालीका सामने लगेर जडभरतजीलाई पशु बलि दिन भनेर ठिक्क पारेका थिए। उहाँको शरीर निर्दोष लक्षणले युक्त थियो, तम अनबद्ध लक्षणम। तर बलि दिनको लागि चाहिने जो गुणहरू हुन्, शरीरका लक्षणहरू, ती लक्षण भएर पनि उहाँ बलि दिने योग्य भइबक्सिन्थेन। ती देवीहरूद्वारा पनि परम वन्दनीय भइबक्सिन्थ्यो। विचार गरिबक्सियोस्, भगवानका भक्त वैष्णवजनलाई सबैले रक्षा गर्दछन्। द्रवन्ति दैत्याः प्रणमन्ति देवताः। देवताहरूले नमस्कार गर्दछन्, हामीद्वारा हजुरको के सेवा गर्न पाऊँ, हजुरको सेवा गरेर हामी कसरी कृतकृत्य बन्न पाऊँ भनेर देवताहरूले पनि भगवानका भक्तहरूलाई प्रार्थना गरिबक्सिन्छ। त्यस हुनाले भगवानका भक्तहरूले कसैसँग कुनै याचना गर्न पर्दैन। भगवान नै उनको सबै प्रकारको अभिष्ट प्राप्तिको लागि दत्तचित्त भइबक्सिन्छ। अनिष्ट निवृत्तिको लागि भगवान दत्तावधान भइबक्सिन्छ भने वीर के अरे भद्रकालीका सामने उपस्थित गराए, बलि दिन ठिक्क पारे। अभिमन्त्रित गरिएको त्यो खड्ग उनका गर्दनमा यसो ल्याइ पुर्याउँदा पनि उहाँ यसरी निहुरिएर बसिबक्सेको छ। प्रतिक्रिया गरिबक्सिएन, त्यहाँबाट हट्नलाई कुनै आफूले प्रयास गरिबक्सिएन। किनभने भगवानमा भर परिबक्सेको थियो। भरत त्यसै भरत होइन, भरे आत्मभार रक्षा समर्पणे तह निश्चयो यस्य असो इति भरत। त भनेको निश्चय, भगवानको भर परेपछि सबै प्रकारको तह पर्छ, त्यो बल्ल भरत। हामी सबै भरत हुन पर्दछ। नारायणको भर परत, संसार समुद्र तरत, नरकतिर नझरत। के गर्ने, कतिपय पण्डित मानीहरूले भगवानको भर पर्न छोडेर भगवानका भर परेका व्यक्तिलाई निन्दा गरेर आफूलाई नरकको गहिरो खाडल तयार पार्दै हुन्छन्। व्यसन्ति अच्युत प्रियान। राम राम राम। तर जडभरतजी भगवानले नै रक्षा गरे रक्षा हुन्छ। भगवानलाई छोडेर अनिष्ट निवर्तक पनि कोही छैन, अभिष्ट प्राप्त गराउनेवाला पनि कोही छैन। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। त्यसो हुनाले गर्दन निहुर्याइबक्स्यो। भगवानले यदि अझै यसको केही प्रारब्ध शेष रहेछ, भगवान त प्रारब्धभन्दा बलवान भइबक्सिन्छ। प्रारब्ध न्यू पारेर भगवानले केही समयसम्म लीला विभूतिको विषय बनाउन चाहिबक्सिन्छ भने उहाँकै इच्छा हो। बस प्रभु पाले पुण्य मारे पाप त्वमेव शरणम मम। जहाँ हजुरलाई इच्छा लाग्दछ त्यही पठाउनुहोस्, हजुरको खुसी होस्, हजुर प्रसन्न भइबक्सियोस्। दास बिल्कुल जडवत परतन्त्र हो, हजुरले रक्ष्य हो। के कसो गर्न पर्दछ हजुरलाई थाहा छ। अनि भगवानले कहिल्यै पनि अनिष्ट अमङ्गल गरिबक्सिन्न कसैको पनि। सबैको सदैव भलो गरिबक्सिने भएका भगवानलाई हामीले केही भन्न पर्ने पनि छैन। त्यो स्तनन्दय बालकले केही भन्न पर्छ र साह्रै गरेर रुन्छ, त्यति हो। सानो बालकले भन्न जान्दैन। त्यस्तै चाहिँ हामीले भगवान नारायणका सामने आर्त पुकार गर्ने हो, रुनी हो। अरू जे जे गर्न पर्छ भगवानले गरिबक्सिन्छ भनेर गर्दन निहुर्याइबक्स्यो। यदि भगवान श्रीमन नारायणले वैकुण्ठ लान रछ भने आज यिनकै निमित्त, यिनकै हातबाट यिनलाई निमित्त पारेर यो गर्दन झुट्याइबक्सिन्छ अनि शरीर यात्रा समाप्त हुन्छ। वैकुण्ठमा गएर भगवानको अनुभव गर्दछु, वैकुण्ठ गए भोजन गर्दछु। तम अन्नम अदन्तम आदमी अहमन्नम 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 अहमन्नादो अहमन्नादो अहमन्नाद भनेको छ। म अन्न हो।
भगवानले मेरो अनुभव गरिबक्सिन्छ। आफ्ना साना साना नानीहरूलाई बालकहरूलाई काखमा राखेर अङ्गसङ्ग गरेर मातापितालाई आनन्द भए झैँ भगवान श्रीमन्नारायणले म जस्तो क्षुद्रलाई देश विशेषमा वैकुण्ठमा लगेर भगवान परम उदार भइबक्सिन्छ, भगवान आनन्दित भइबक्सिन्छ। अनि भगवानको आनन्द देखेर अनि यस्तो म जस्ता क्षुद्रलाई प्राप्त गरेर भगवानको पनि कति राम्रो मुख विकास भएको हो, भगवानलाई अलभ्य लाभ भए जस्तो ठुलो पुरुषार्थ गरे जस्तो हुँदो रहेछ भएर भगवानको आनन्द हेरेर म पनि आनन्दित हुन्छु। यो शरीर आज यिनीलाई निमित्त पारेर शरीर छुट्यो भने भगवानलाई प्राप्त गर्दछु, वैकुण्ठ जान्छु, भोजन गर्दछु। अझै पनि केही प्रारब्धलाई न्यू पारेर भगवानले यही लीला विभूतिको विषय बनाउन इच्छा रहेछ भने यिनलाई उछिट्याएर बचाइ बक्सिन्छ। यहाँ बसे भने श्रीमन्नारायण श्रीमन्नारायण भन्दै भन्दै भगवानको भजन गर्दछु, वहाँ गए भने भगवानको भोजन भगवानको अनुभव गर्दछु। जोडे हातमा लड्डु किन डराउन पर्ने भएर ढुक्क परिबक्सियो। भगवानका भक्त सच्चा पुगेका भक्तहरूले भगवान सर्वसमर्थ भइबक्सिन्छ, उहाँलाई केही सम्झाउन पर्ने छैन। हामीले मात्र भ्याए भगवानलाई सम्झने हो, भगवानले सम्झिबक्सिन्छ हामीलाई। हामीले सम्झेर के पो हुन्छ र, तर सम्झन पर्दछ। हामी रोइदिँदा आमाको छाती चस्कन्छ। साना स्तनन्धय बालक रोइदिँदा नानी रोयो मेरो छाती चस्क्यो भनेर मेलापाता गएकी आमा पनि दौडेर आउनुहुन्छ। भगवान श्रीमन्नारायणका लागि बस भगवानका लागि रोनी हो। संसारका लागि कति रोइयो कति रोइयो, सम्पत्तिका लागि रोइयो। रोके पाना है इसलिए रुपैया, रोई पहिरी अनि पाउँछ भन्दा नि रुपैया। रुपियाँको लागि रोइयो, जड सम्पत्तिको लागि रोइयो, चेतन सम्पत्तिको लागि रोइयो, सम्पत्ति पाउनको लागि रोइयो, अनि पाएपछि पनि रोइयो, कसरी जोगाउने भनेर रोइयो। त्यो गुमाउँदा पनि रोइयो, पाउँदा पनि रोइयो, गुमाउँदा पनि रोइयो, त्यो सम्पत्ति कमाउँदा पनि रोइयो। अर्थानाम आर्जने दुःखम आर्जितानाम च रक्षणे नाशे दुःखम वेद दुःखम किमर्थम दुःख भाजनम। तर भगवान श्रीमन्नारायणलाई कमाउँदा पनि रुन पर्दैन, गुमाउन पर्दैन। भगवान नित्य सम्पत्ति भइबक्सिन्छ, सदैव हाम्रा साथमा रहेका सम्पत्ति भइबक्सिन्छ। संसारको कुनै शक्ति छैन जसले त्यस्ता परम सम्पत्ति भगवान नारायणलाई हामीदेखि टाढा रहन सकोस्, यी सँगै भइबक्सिन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत। त्यस्ता भगवानका भर परेका व्यक्ति हे राजन किन डराउँछन् र डराउँदैनन्। त्यसो हुनाले ल उता समाप्त भएपछि ल भगवानले अझै भजन गर भनी बक्स्योको रहेछ भन्दै श्रीमन्नारायण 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 भन्दै कसैसँग राग पनि छैन, कसैसँग द्वेष पनि छैन, निर्लेप भावनाले महिमिमाम विचचार पृथ्वीमा भ्रमण गर्दै भइबक्सिन्थ्यो। त्यही बेलामा संयोग एउटा सिन्धु देशका राजा रहुगण भन्ने राजा भइबक्सिन्थ्यो। हजुरहरूलाई निवेदन गरौं, रहुगण भन्ने को हुन्? कुनै भगवानका सच्चा वैष्णवले, भगवानका भक्त वैष्णवले कुनै पनि व्यक्तिलाई ममता गर्यो भने त्यसको दुर्गति हुँदैन। राजर्षि भरतजीले जुन मृगका पाठालाई मेरो राजकुमार भनेर अभिमान गरिबक्सेको थियो, भगवानका भक्त वैष्णवले अभिमान गरिएको थियो मृगको पाठो, वैष्णवले स्नेह गरेको हुनाले, वैष्णवका हातबाट भगवत प्रसाद ग्रहण गरेको हुनाले त्यो राजा भएर जन्मे, राजा भएर आए। रहुगण भन्ने राजा भए, तर वैष्णवको संगत गरेको हुनाले, मृग जन्ममा पनि वैष्णवको संगत गरेको हुनाले उनलाई यस्तो मनमा आयो कि जन्मेका व्यक्तिलाई मर्न पर्दछ, मर्न पर्नेले के गर्न पर्दछ, यो मनमा आयो कौतूहल। कसरी संसार समुद्र तरिन्छ सुन्नु भएको थियो। कथा प्रवचनका माध्यमले ज्ञानले तरिन्छ, अज्ञानले झरिन्छ। ज्ञानानृते न मुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन। त्यो ज्ञान कहाँ पाइन्छ? तद्विद्धि प्रणिपातेन,
परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिना नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। ज्ञान भन्दा पवित्र केही पनि छैन। ज्ञान बडा मिठो वस्तु हो। ज्ञान हो पो के, ज्ञान के हो त्यो पो बुझ्न पर्यो। ज्ञान भगवान श्रीमन्नारायण भई बक्सिन्छ। ज्ञान भगवान श्रीमन्नारायण भई बक्सिन्छ। ज्ञान माने भगवान श्रीमन्नारायणका साथमा हाम्रो नित्य सम्बन्ध छ। त्यो सम्बन्ध ज्ञानले रहित भएका हुनाले संसारमा 84 लाख योनिमा दुःख पाएको हो। त्यो जुन दिने ज्ञान हुन्छ, सम्बन्ध ज्ञान हुन्छ। सम्बन्ध ज्ञान भएपछि भगवानलाई चिनिन्छ। चिनेपछि भगवानमा माया लाग्दछ। माया लागेपछि भगवानले हामीलाई वैकुण्ठ लानको लागि हामीलाई वर्ण गरी बक्सिन्छ। नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्य। जसलाई भगवानले वरमाला लगाइदिई बक्सिन्छ, स्वयंवर गरिदिई बक्सिन्छ। यो जीवात्मा रूपी वधुलाई, जीवात्मा रूपी कान्तालाई भगवान श्रीमन्नारायण रूपी परमकान्त श्रीह कान्तो अनन्तो वर गुण गणैकास्पद वपुः अनन्त कल्याण गुणका समुद्र भगवान श्रीमन्नारायणले जसलाई वर्ण गर्दी बक्सिन्छ, कृपा कटाक्ष गर्दी बक्सिन्छ। कसलाई कृपा कटाक्ष, कसलाई वर्ण गरी बक्सिन्छ? यस्य अयम अतिशय प्रिय सतेन वर्णीयो भवति सतस्य प्रिय। जसको भगवान भन्दा प्यारो कोही पनि हुँदैन, त्यही व्यक्ति भगवानको पनि सबैभन्दा प्यारो हुन्छ। क्षणे पिते यद विरहोति दुस्सह। त्यस हुनाले त्यस्ता भक्तलाई भगवानले वर्ण गरी बक्सिन्छ। त्यस हुनाले कसरी तरिन्छ? संसारमा मनुष्य जन्म पाएको तर्नको लागि हो, झर्नको लागि होइन। यो भित्र ज्ञान अलिअलि भइराख्या त्यो माने आपात प्रतीति वास्तवमा ज्ञान कहाँ प्राप्त गर्ने त? हुनुहुँदो नजिकमा पनि कोही, तर के गर्ने? राजा भन्ने व्यक्तिले भारे भुरीले के ज्ञान देलान् भन्ने पो सम्झनु भयो कि अथवा के सोच्नुभयो? उहाँलाई प्रसिद्धि थियो त्यति बेला कि कपिलदेव भगवान गंगा सागरमा विराजमान भई बक्सिन्छ, परम ज्ञानी भई बक्सिन्छ, भगवानका अवतार भई बक्सिन्छ। उहाँका सन्निधिमा गयो भने मेरा सारा संशय समाप्त हुन्छन्। सन्देह निवृत्तिको लागि म कपिलदेव भगवान कहाँ जान पर्दछ। उति बेलाका राजाहरू बडा विलासितामय जीवन बिताउँदथे, दुःख भोग्न चाहँदैनथे, सक्दैनथे। अब अहिलेका पनि त्यस्तै त छन् नि सबै। त्यसो भने उति बेला नरयानमा पालकीमा 4 जना पालकीहरूले पालेके भन्छन्, पालके डोलेहरू, तिनीहरूको काँधमा चढेर अर्थात उनीहरूले बोकेको पालकीमाथि बसेर राजा रहुगण ज्ञान प्राप्तिको गर्नको लागि जाँदै हुनुहुन्थ्यो। अत सिन्धु सौबीर पते, सिन्धु देश, सिन्दूर र सौबीर दुईटा देशका राजा भई बक्सिन्थे। दुईटा देशका अधिपति भएका सिन्धु सौबीर पते रहुगणस्य, सिन्धु सौबीर देशका मालिक रहुगणस्य, रहुगण राजा ब्रजत ज्ञान प्राप्ति गर्नको लागि जाँदै हुनुहुन्थ्यो पालकीमा चढेर। ब्रजत इक्षुमत्यास्तटे तत्कुलपतिना, इक्षुमतीका तटमा, इक्षुमती नदीका किनारमा तत्कुलपतिना, सायद इक्षुमतीको तट भनेको यही रहेछ कि यिनै के अरे हाम्रो यो राहु गंगा गलेश्वरमा जो उताबाट कार्य हुनुहुन्छ, यताबाट राहु गंगा भनिन्छ, देविका भनिन्छ तिनलाई संस्कृतमा, देवगंगा हो। यिनैको तीरमा कता हो, कताबाट आउँदै हुनुहुन्थ्यो? इक्षुमत्यास्तटे, इक्षुमती गंगाका किनारमा तत्कुलपतिना शिविका बाहा पुरुषान्वेषण समय। एउटालाई सञ्च भएन, 4 जनाले बोकेर हिँड्ने हो, एउटालाई सञ्च भएन। सञ्च नभएपछि तत्कुलपतिना ती बोक्नेका मालिक तिनीहरू मध्येको एउटा नाइके, त्यसले शिविका बाहा पुरुषान्वेषण समय, त्यो पालकी बोक्ने एउटा व्यक्ति चाहियो भनेर तिनीहरूलाई खोज्ने बेलामा दैवोपसादित प्रारब्धले मिल्नु भयो, उपस्थित हुनु भयो। सद्विजवर उनै स प्रसिद्ध राजर्षि परीक्षित जो मृग भएर, मृगको अर्को जन्ममा फेरि
अंगिरा गोत्रका ब्राह्मण कुलमा जन्म लिएर जड भरत भएर सद्विजवर उपलब्ध भेटिनु भयो बाटामा। श्रीमन्नारायण भन्दै जानुहुन्थ्यो। अनि उनीहरूले देखे, यस्तो हेर्दा होइन यी ठिक छन्, यी बोक्न समर्थ छन्, यसा युवा मोटा छन्, युवा जवान छन्, सम्माननाङ्ग अत्यन्त ठोस शरीर छ, अङ्ग प्रत्यङ्ग सुदृढ अङ्ग प्रत्यङ्ग अभयव त्यस्ता भएका। अनि गोखरवद धुरम बोडुम अलम माने खच्चडले जस्तै भारी बोक्न, गोखरवद खच्चडले जस्तै धुरम बोडुम अलम, धुरम भनेको भारी बोक्नलाई यिनी समर्थ छन्, पर्याप्त छन् इति यो सोचेर पूर्विष्टि गृहीतै सह गृहीत, पहली जो अब राजाको आज्ञा हो के राजाज्ञा, त्यो राजाज्ञाले जो अरू जो त्यो पालकी बोक्नेवालाहरूलाई ल्याइएका थिए तिनीहरूले फेरि यिनलाई भेटाएर लिएर आए। सहगृहीत प्रसभम जबरजस्ती, उनलाई इच्छा छ कि छैन, अतदर्ह पालकी बोक्न योग्य भइबक्सिन थिएन, तर नियुक्त गराए। उबाह शिविकाम समहानुभाव, ननु नच निषेध होइन, बस ए यसलाई तिमी राजाको पालकी बोक, तिमी राजाको पालकी बोक, त्यही दोहोरो बोली उत्तर दिइबक्सिन जे सुन्यो त्यही भन्ने। गजब गरा छौ तिमी भन्दा गजब गरा छौ, ल हामीसँग हिँड, ल हामीसँग हिँड, ल बोक भन्दा ल बोक, काँधमा लिएर हिँडिबक्सियो। तर यदा हि द्विजवरस्य इषु मात्रावलोकानुगतेर न समाहिता पुरुषगति, यो 10औं अध्यायको पहिलो दण्डक सुन्यौं, दोस्रोमा जाँदैछौं। न समाहिता पुरुषगति तदा विषमगतां स्वशिविकां रहुगण उपधार्य पुरुषान अधिवहत आहे बोढार साध्वति कर्मत किमिति विषमम उयते यानमिति। इस प्रकारले उनले हप्काए। यदा ही जब सद्विजवर उनी ब्राह्मण श्रेष्ठ जड़ भरत जी इषु मात्रावलोकानुगते है, एक धनुष बराबर हेरिबक्सिन्थ्यो। हिँड्दाखेरि शास्त्रले भन्छ दृष्टिपादम निषेध, दृष्टिपूतम निषेध पादम, वस्त्रपूतम पिबेद जलम, सत्यपूताम वदेद वाणीम, मनः पूताम समाचरेत। बाटोलाई पनि चोख्याएर हिँड्न पर्दछ, चोखो बाटामा हिँड्न पर्दछ भनेको गोबर माटाले पानीले लिपेर चोखो पार्दै हिँड्ने भने हो त, त्यसो भने होइन। हामी हिँड्ने बाटामा कहीं सबैभन्दा सर्वप्रथम कुनै जीव जन्तु कीट पतंगहरू केही छन् कि हामीले टेकिदिँदा मर्दिन्। त्यसो हुनाले साधुले अर्कालाई दुःख दिँदैनन्। त्यही हुनाले इषु मात्रावलोकानुगते, एक धनुष बराबर बाटो हेरिबक्सिन्थ्यो र अनि फट्ट फड्कँदै हिँड्ने, किरा फट्याङ्ग्रालाई नटेकिने गरी। कहीँ किरा फट्याङ्ग्राको ताती पर्यो भने बुरुक्क उफ्रने फड्कने, अब कहीँ फड्केर नसक्ने छ भने तीव्र गतिले हिँडेको पालकीलाई ठप्प रोकिदिने। यस प्रकारले इषु मात्रावलोकानुगते है, त्यस प्रकारले हिँड्दिँदा पुरुष गति नसमाहिता, अरू पुरुषहरूको जो गति हो सन्तुलित भएन। उहाँहरूले ब्रेक लगाइदिएछ, उनीहरू पनि रोकिहाले। भुस्तगिरे हुनुहुन्थ्यो, बलिया हुनुहुन्थ्यो, अरू 3 जना लुरे लाङ्गे थिए, कस्ता थिए, सबै माने ब्रेक लगाए चाहिँ रुक्दथे। अनि विषमगता, त्यस हुनाले बुरुक्क उफ्रँदाखेरि त त्यो पालकी सन्तुलित हुने भएन। बुरुक्क उफ्रँदा माथि राजालाई यता ठोकिनुहुन्छ, उता ठोकिनुहुन्छ। स्वशिविकाम रहुगण उपधार्य, आफ्नो शिविका आफ्नो पालकी असन्तुलित रूपले एकदम हल्लाएर हिँडारेको देखेर, झ्याइकुटी पारेको देख्दा, उपधार्य देखेर बुझेर पुरुषान अधिवहत, पुरुषान आह, त्यो पालकी बोक्ने भएका, अधिवहत भनेको बोक्ने, अधिवहन अधिवहन्तो अधिवहन्त, अधिवहन्तम अधिवहन्तो अधिवहतः, सस्को रूप।
त कर्म द्वितीय विभक्तिको बहुवचन। अधिवहत भनेको त्यो पाल्की बोक्ने वालाहरूलाई आह भन्नुभयो, हे बोढा र साधु अधिक्रम त राम्रोसँग बोक न, राम्रोसँग हिँडाला न। किमिति विषमम उह्यते यानम, किन यति यस्तो प्रकारले विषमम यानम उह्यते, विषम रूपले यो यानलाई पालकीलाई बोकेर हिँडेका छौ। इति यस प्रकारले राजा रहुगणले ती सबै बोक्नेवालालाई हप्काइ बक्स्यो। अब यो सुनेपछि अथ ते ईश्वर वचः सोपालम्बम उपाकर्ण्य उपाय तुरीयात शंकित मनसस्तम विज्ञापयाम बभूवु। जब राजा कुपित भएको थाहा पाए नि, अथ अब डराएर ते ईश्वर वचः, तिनीहरूले ईश्वर वचः भनेको मालिक राजा रहुगणको सोपालम्बम वचः उपाकर्ण्य क्रोधमय भने यो के गरेको भने शिकायतपूर्ण, तिमीहरूले गल्ती गर्यौ, किन यसरी बोक्या छौ भन्ने यस्तो वचनलाई सुनेर उपाय तुरीयात शंकित मनस, चौथो उपाय दिने हुन् कि हामीलाई, साम दाम भेद दण्ड। कहीँ साम दाम दण्ड भेद भनिन्छ, तर साम दाम भेद दण्ड। त चौथो उपाय भनेको दण्ड, हामीलाई दण्ड दिनुहुन्छ राजाले भनेर डराएर। तम विज्ञापयाम बभूवु, तिनी राजालाई तम ती जो बोक्नेवाला भर्खर नयाँ नियुक्त गरिएका ब्राह्मणका विषयमा भनिदिनु भयो, भनिदिए थियो अरू बोक्नेवालाले। विज्ञापयाम बभूवु, विज्ञापन गर्दा भए, अर्थात् महाराज राजन हामीले ठिक बोकेका छौँ, यी भर्खरै नियुक्त गरेका यिनले तालिम नपाएर हो कि राम्रोसँग बोक्न सकेका छैनन्। त एउटाले गर्दा चोरका पाइलामा साधुको पाइला पनि चोरमै गनिन्छ भनेर उनीहरूले आफूलाई स्पष्टीकरण दिए, सफाई दिए। हामी निर्दोष छौं महाराज, हजुरले कुपित नभई बक्स्योस्, हामी निर्दोष छौं भने। नभयम नरदेव प्रमत्ता भवन नियमानुपथा साधु एव बहाम अयम अधुनैव नियुक्तोपि न द्रुतम व्रजति नानेन सह बोढुमुह वयम पारयाम इति। हे नरदेव, हे महाराज, हे राजन, नवयम प्रमत्ता, हामी उद्दण्ड छैनौं, हामी प्रमत्त छैनौं। भवन नियमानुपथा, हजुरको आज्ञा अनुसार नियमपूर्वक हिँड्नेवाला छौं हामी। साधु एव बहाम, राम्रोसँग बोकेर हिँडेका छौं। तर अयम अधुनैव नियुक्तोपि, अयम यिनी अधुनैव नियुक्त, भर्खरै नियुक्त भए पनि कहाँ दुख्यो भन्ने समय पनि छैन भनेको। अधुनैव नियुक्त भर्खरै बोक्न थालेर पनि किन यस्तो हिँड्छन्, धेरै बेर बोकेर थाकेको पनि होइनन्। अधुनैव नियुक्तोपि न द्रुतम व्रजति, अब चाँडै पनि हिँड्दैनन्, द्रुतम न व्रजति। अनि अनेन सह बोढुम ऊ, निश्चय नै अनेन सह बोढुम, यिनका साथमा बोकेर हिँड्न नभयम पारयाम इति, हामीले पार पाउने छाँट छैन। किनभने बुरुक्क उफ्रिदिन्छन्। अनि नसोमरेको बहर, मस्त बहरले बुढा गोरुका साथमा काँध लगाएर हिँडेको छ, अनि हलो जुवा हलीलाई लिएर त्यो बुढो गोरुलाई पनि लिएर चार कानलाई मुनि हुर्याइदिन्छ। अब के गर्ने, त्यस्तै चाहिँ यिनी त्यस्तै छन् भनेको अर्थ अभिप्राय। अनेन सह बोढुम उह वयम न पारयाम, यिनीसँग सँगै बोकेर हिँड्न हामीलाई त गाह्रो पो भयो त, ऊ निश्चय नै यस प्रकारले भने। अनि के भन्छन् भने सांसारिको दोष नूनम एकस्यापि सर्वेषां सांसारिकाणां भवितुम अर्हतीति निश्चित्य निशम्य कृपणवचो राजा रहुगणः उपासित वृद्धोपि, वृद्धको उपासना त गरे तर महच्चरण होइन, समुपासित महच्चरण होइन, समुपासित वृद्ध चरण हो, ज्ञान वृद्धको उपासना नगरे। उपासित वृद्धोपि
निसर्गेण बलात्कृत ईषदुत्थितमन्यु अविस्पष्ट ब्रह्म तेजसम जात वेदसम इव रसावृत्तमति आहा। अब सांसर्गिक दोष यो संसर्गजा दोष गुणा भवन्ति। संसर्गको दोष हुन्छ। एउटा मछलीले सारा तालाबलाई गन्दा गर्दछ भन्छन्। के भनेको त्यस्तै झैं एउटा बिना तालमेलका भएको हुनाले यी सबैलाई खलबल पार्दियो यसले भनेर साँच्चै नै नुनम साँच्चै नै सांसर्गिक दोष एव सांसर्गिक दोष नै हो भनेर कृपणवचः निशम्य ती बिचरा दयाका पात्र भएका अरू ती तीनटा पालकी बोक्नेवालाहरूको वचनलाई सुनेर नुनम उसले राजाले आफै अड्कल गर्छन्। साँच्चै नै सांसर्गिक माने परस्परको सम्बन्धले भएको दोष जो हो एकस्यापि दोष एउटाको दोष पनि सर्वेषामपि सांसर्गिकाणां भवितुमर्हति। सबै सहचर साथमा हिँड्ने भएकाहरूमा सबैमा त्यो दोष भए जस्तो हुँदो रहेछ। एउटाले गर्दा अरूले तालमेलसँग हिँडे पनि त्यो केही अर्थ भएन। इति निश्चय गरेर राजा रहुगण जो हुन् उपासित वृद्धोपि वृद्धको सेवा त गरेका थिए तर ज्ञान वृद्धको सेवा गरेका थिएनन्। ज्ञान वृद्धको सेवा नगरेसम्म विनय सम्पत्ति आउँदैन। त्यस हुनाले न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद्भक्तात् तीर्थम न तदभिमतात् सात्विक पदम न सत्त्वादारोग्यम न बुध भजनात् बोधजनकम। ज्ञानी महापुरुषको सेवाले बल्ल ज्ञान हुन्छ, नम्रता आदि आउँछ। त्यस हुनाले क्रोधलाई नियन्त्रणमा राख्न सकिन्छ। वृद्धको उपासना गरेका थिए तर ज्ञान वृद्धको उपासना नगरेको हुनाले निसर्गेण बलात्कृत उनको स्वभावले नै क्रोधद्वारा बलात्कृत भए। क्रोधले उनलाई तिरस्कार गरिदियो। क्रोध आयो उनीमा, क्रोध हावी भयो। ईषदुत्थित भन्नु अलिकता क्रोध आयो अनि क्रोधमा आएर अविस्पष्ट ब्रह्मतेजसम ब्रह्मतेजले युक्त हुनुहुन्छ जडभरतजी तर देखाउनु भएको छैन, स्पष्ट देखिँदैन। भुतभुते खरानी भित्रको आगो जस्तो अविस्पष्ट ब्रह्मतेजसम जातवेदसम युवा नदेखिने भएको आगो जस्तो, खरानी भित्रको आगो जस्तो। रजसावृतम जातवेदसम युवा अथवा रजसावृत मति रजोगुणले ढाकिएको छ बुद्धि जसको अर्थात क्रोधले युक्त भएका राजा रघुगुणले आह जडभरतलाई भन्दछन् अहो कष्टम भ्रातर व्यक्तम उरु परिश्रान्तोषि परिश्रान्तो दीर्घमध्वानम एक एव उहिवान सुचिरम दीर्घमध्वानम एक एव सुचिरम उहिवान नाति विवा न सम्मननांगः जरसा चोपद्रुतो भवान सखेव नो अपरे भवान सखे नो एवापरे एते संघट्टिन इति बहु विप्रलब्धोपि अविद्या रचित द्रव्य गुण कर्माशय सुधर्म कलयवरे अवस्तुनि संस्थान विशेषे अहम ममेति अनाध्यारोपित मिथ्या प्रत्यय ब्रह्मभूत तूष्णीं शिविकां पूर्ववद उवाह। अब राजाले उपासित वृद्ध भए पनि बस बलात्कृत क्रोधले उनलाई बलात्कार गर्यो। क्रोधका परवश भए कोपस्य वशमे इवान भने क्रोधका परवश भएका छँदा राजा रहुगणले जडभरतजीलाई बडा व्यङ्ग हान्छन्। बडा व्यङ्ग अरे हो कष्टम बडा दुःखको कुरा छ। हे सखे हे मित्र ए दास भन्ने हो उनको बुद्धिले तर दास नभएर व्यङ्ग हान्दैछन्।
दुईटा सम्बोधन गर्दछन्। अहो कष्टम बडा दुःखको कुरा छ। भ्रात तीनटा सम्बोधन, भ्रात दुईटा। हे भाइ साहब बडा दुःखको कुरा छ। व्यक्तम स्पष्ट छ कि हजुर उरुप परिश्रान्त, धेरै थाकेका छौ तिमी, किनभने दीर्घमध्वानम, यो लामो बाटो, व्यङ्ग्य हेर्नुहोस् न, भर्खरै त बोक्नु भएको छ, 15-20 कदम चल्नु भयो होला, तर लामो बाटो एकैव हिबान, एक्लै बोक्या छौ, यो पुरा भार एक्लै बोक्या छौ, 3 जना अरू छन् तर व्यङ्ग्य हानेर। अनि सुचिरम, धेरै समयदेखि, यो लामो बाटो धेरै बेरदेखि, धेरै समयसम्म तिमीले आफै बोक्या छौ। सुतराम चिरम, बेसरी धेरै समय। नाति विवाह, फेरि अर्को कुरा, बिचरा तिमी दुब्लाएका छौ, धेरै मोटा नि छैनौ, भनेको मोटा हुनुहुन्छ, भुस्तिग्रे हुनुहुन्छ। सन्तोष भएपछि ऊ व्यक्ति मोटो हुन्छ, सन्तोष नभएपछि बाख्राले चाहिँ चबाक गरेका छन्, सेरौटी लाएर काम नलाग्ने हुन्छन्, बाँडेर खानुपर्छ, आफूले मात्रै भुँडी पर्ने, भोकाको छन्, नाङ्गाको छन्, विचार गर्न पर्दैन। मेराले मात्रै खाउन्, मैले मात्रै खाउँ, म खाउँ मैलाउँ हो र, दया गर्न पर्दछ। त्यसो हुनाले व्यङ्ग्य हान्दैछन्। नाति विवाह, तिमी मोटा नि छैनौ, न सम्मान नाङ्ग, शरीर पनि तिम्रो दृढ छैन, ठोस छैन। अर्को कुरा, जरा छ चौपदृत, मस्त जवान हुनुहुन्छ तर बुढेसकालले, वृद्धावस्थाले तिमी ग्रस्त भएका छौ। अनि भगवान यस्ता हजुरले, हे सखे भगवान एव, हजुरले नै, न अपरे, यी अरू यिनीहरूले होइन, नो अपरे एते संगठिन, अरू यी साथमा भएकाले अरूले बोक्या छैनन्, यी अरू 3 जना पालकेले बोक्या छैनन्, तपाईले मात्रै एक्लै बोक्नु भएको छ। इति, यस प्रकारले बहुविध प्रलब्धोपि, धेरै प्रकारले व्यङ्ग्य हाने पनि, उल्टा वचन बोले पनि उनलाई बोल्न दिनुभयो उहाँले। किनभने अविद्या रचित द्रव्य गुणकर्माशय सूत्रमा कलेवरे, अज्ञान निमित्त भएर मिलेको जो शरीर छ, अज्ञानले नै मिलेको यो शरीर, द्रव्य, पञ्चमहाभूत, सत्वरजतम त्रिगुणहरू, कर्मका अधीनमा भएको आश्रय, कर्म नै छ जसको आश्रय, यस्तो स्वचरम कलेवरे, आफ्नो अन्तिम शरीर हो, चरम विग्रह अन्तिम हो भने अब फेरि संसार जन्म मरण परम्परामा नजाने यस्ता भने अन्तिम शरीर। कस्तो त अवस्तु नि, जसको सत्ता छैन, अत्यन्त क्षणभङ्गुर छ, यो वास्तवमा वस्तु होइन, नाशवान हो, परिवर्तनशील हो, जसको एकरूपता छैन। अनि संस्थान विशेष, एउटा आकृति विशेष, यो शरीरमा हात गोडा इत्यादि अवयव विशेषले युक्त भएको 3.5 हातको थोत्रो डोकोमा अहम ममेति अनध्यारोपित मिथ्या प्रत्यय, म र मेरो भन्ने यो शरीर र शरीर सम्बन्धमा जसको झुठो विश्वास छैन, मिथ्या प्रत्यय, झुठो विश्वास छैन। किन? ब्रह्मभूत, अब अविलम्ब भगवत प्राप्ति गर्नेवाला हुनुहुन्छ। थोरै प्रारब्ध, शरीर अलिकता व्यवधान छ, प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण, कर्म सबै कर्मका टुक्राहरू समाप्त पारेर भगवानलाई प्राप्त गर्नेवाला हुनुहुन्छ। अविलम्ब नै भगवत साहित्य प्राप्त गर्नेवाला, यसै देहका अन्तिममा यो चरम कलेवर हो, अन्तिम शरीर हो, फेरि शरीर सम्बन्धमा वहाँ जान नपर्ने, यस्तो शरीरमा आसक्तिले रहित भइबक्सेका ब्रह्मभूत, अविलम्ब भगवानको साधर्म्य मोक्ष, इदम ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च, ती सृष्टिमा आउनु पर्दैन, प्रलयमा दुखी हुनु पर्दैन भने अनुसार अब सृष्टि प्रलयको यो घन चक्करदेखि मुक्त हुने त्यस्तो अवस्थामा भएका हुनाले तुष्णिम नबोधिकन, नबोल्ने,
सुन्नी कान दुईटा दिबक्ष भगवानले धेरै सुन कम बोल। जहाँ बोलेर काम लाग्दैन, सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के। इनले भन्ने बेला छ भनुन्, जब मैले भन्ने बेला आउँछ तब इनको अनि हड्डी पचली एक गरिदिन्छु। यिनलाई ज्ञान छ नि त भित्र, डराउँदैनन् महात्माहरू। अकुतश्चित भय भगवानका शरणमा परेका छन्। अकुतश्चित भय उपसृतानाम भागवत परमहंसानाम, भागवत परमहंस हुनुहुन्छ। त्यसलाई नबोलिकन शिविकाम पूर्ववत उभाह, त्यो पालिकीलाई पहिले जस्तै हिँडाल्नु भयो। 6 वटा व्यङ्ग हानेका छन् है यिनले, राजाले बडा विचित्रका। अथ पुनः स्वशिविकायाम विषमगतायाम, फेरि त्यो अब फेरि पनि बोक्न आँट्नु भयो। बोक्न आँटे पनि राजाले त्यति प्रकारले व्यङ्ग हाने पनि आफ्नो बानी किन छोड्ने र, कर्तव्य किन छोड्ने र। निन्दन्तु नीति निपुणा यदि वास्तु बन्तु न्यायात पथ प्रविचलन्ति पदम न धीरा धीरा धीरा। आफ्नो सन्मार्गलाई छोड्दैनन् साधु महात्माहरूले। राजाले जति भने पनि आफू हिँड्ने बेला फेरि बस कमिलाको ताँती आयो बुरुक्क उफ्रानु भयो। अर्को फेरि लामो कमिलाको ताँतो आयो, ओह्रालो चाँडै हिँड्दै थिए, उफ्रन सक्ने भएर एकदम रोकिदिनु भयो। रोक्दा ब्रेक, चाँडै हिँडेको गाडीलाई ब्रेक लाउने भने के हुन्छ, अगाडि ठोकिन्छ। रुकेको गाडी एकै साथमा एकदम तीव्र स्टार्ट गर्दा चाँडै सट्ट स्पिड बढाइदिने भने व्यक्ति पछाडि ठोकिन्छ। अनि त्यो हिँड्दाखेरि गाडी उबड खाबडमा बेसरी उगऱ्यो भने माथि मान्छे ठोकिन्छ। त्यस हुनाले राजालाई यता पनि टुडुलको उठ्यो, के भन्छ टुडुलको फुडुलको, यता पनि उठ्यो यता पनि उठ्यो, अनि यहाँ पनि उठ्यो यहाँ पनि उठ्यो। 5तिर पञ्च परमेश्वर, यता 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 यता। अब नरिसाए के गर्नु त नि राजाले। राजाले पनि त प्रतीक्षा गरेकै हुन्, धेरै सहन त सहेका हुन्, तर के गर्ने, देहाध्यास छ, देहात्मा भ्रम छ। मलाई यस्तो फुडुलको उठ्यो, मलाई उठ्या हो र शरीरलाई हो, मेरो शरीर त यसै शरीर हो। तैपनि यो पनि भगवानको मन्दिर हो है, विधिपूर्वक जोगाउन पर्दछ। शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टै, सर्वम अन्यत परित्यज्य शरीरम अनुपालयेत। शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टै। यो शरीरलाई राम्रोसँग जोगाइयो भने पो यो शरीरद्वारा बल्ल धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थ मिल्दछन् भने जस्तै राजालाई पनि बेसरी रिस उठ्यो। अथ पुनः स्वस्विकायाम विषमगतायाम, फेरि पनि राजाको त्यो पालकी विषम रूपले सन्तुलित रूपले नहिँडेपछि प्रकोपित अत्यन्त रिसाएका छँदा रहुगणले उवाच भने। अब पनि व्यङ्ग हान्छन्। किमिदम अरे त्वं जीवन मृतो माम कदर्थीकृत्य भर्तृशासनम् अतिचरसि प्रमत्तस्य ते करोमि चिकित्सां दण्डपाणिः इव जनताया यथा प्रकृतिं स्वां भजिष्यसे इति। अत अब यति भनिसकेपछि फेरि पनि पुनः फेरि पनि स्वस्विकायाम विषमगतायाम, आफ्नो पालकी जुन पालकीमा राजा विराजमान छन् त्यो पालकी फेरि पनि असन्तुलित रूपले हिँडेपछि, रहुगणका प्रभावद्वारा असन्तुलित भएपछि प्रकुपित अत्यन्त रिसाएका, कुपित होइन प्रकुपित, प्रकर्षण कुपित रहुगण उवाच, रहुगणले भने किमिदम अरे अरे ए मूर्ख के हो यो, त्वं तिमीले कस्ता, तिमी जीवन मृत जिउँदै मरेका, ए जिउँदै मरेका के गरेको तिमीले, माम कदर्थीकृत्य मेरो वास्ता नगरेर, मेरो अपमान गरेर, मलाई तुच्छ ठानेर, भर्तृशासन अतिचरसि राजाज्ञाको उल्लङ्घन गरेका छौ, प्रमत्तस्य जते उद्दण्ड भएका तिम्रो चिकित्साम करोमि, मैले औषधि ओखती गर्छु। कसरी त दण्डपाणी इव जनताया, जस्तै प्रजालाई
यमराजले दण्ड दिनुहुन्छ। यथा जनतायाः दण्डपाणी इव, जसरी प्रजाहरूलाई यमराजले दण्ड दिनुहुन्छ त्यस्तै मैले पनि तिमीलाई दण्ड दिन्छु। अनि बल्ल स्वाम प्रकृतिम भजिष्यसे, अनि बल्ल आफ्नो अवस्थामा तिमी पुग्दछौ, सावधान हुन्छौ। स्वाम प्रकृतिम, बल्ल तिमी सावधान हुनेछौ। यस प्रकारले राजाले भने। यस प्रकारले धेरै भने। एवं यस प्रकारले बहु अबद्धम अपि भाषमाणम नरदेवाभिमानम रजसा तमसा अनुविद्येन मदेन तिरस्कृताशेष भगवत परप्रिय निकेतम पंडितमानिनम स भगवान ब्राह्मणो ब्रह्मभूतः सर्वभूत सूर्यात्मा योगेश्वरे परिचर्यायां नाति व्युत्पन्नमतिम स्मयमानैव विगतस्मय इदम आह। एवं इस प्रकारले बहु अबद्धम अपि भाषमाण, असंगत कुरा, बेतालको कुरा, बेमेलको कुरालाई भाषमाणम भन्ने भएका को त नरदेवाभिमानम, म राजा हुँ भन्ने अहंकार गर्ने भएका। किन राजा ठाने त रजसा तमसा अनुविद्येन मदेन, रजोगुण र तमोगुणले जसको मन अत्यन्त मलिन भएको छ त्यस्तो मदेन अहंकारद्वारा तिरस्कार गरेका छन् अशेष भगवत प्रिय निकेतम, अत्यन्त भगवानका प्यारो आश्रय। भगवानका भक्तका हृदयमा भगवान रहिबक्सिन्छ त भगवानका अत्यन्त प्रिय श्री विमान, भगवानका प्यारो जंगम श्री विमान, जंगम श्री विमानानि हृदयानि मनीषिणा भवद्विधा भागवता तीर्थभूता स्वयं विभो भने अनुसार तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता। भगवान जसका हृदयमा विराजमान भइबक्सिन्छ त्यस्ता भगवानका प्यारा भक्त अनि पण्डित मानिनम, अनि आफूलाई पण्डित मान्ने भएका, अरूले भनिदियोस् कि नभनिदियोस् ठेकानै जाने झै भनेर पाण्डित्य छाट्ने भएका तिनी राजा रहुगणलाई स भगवान परम ज्ञानी, भगवान शब्दको अर्थ ज्ञानी, स भगवान ती प्रसिद्ध परम ज्ञानी जड भरतजीले जो ब्राह्मण भइबक्सिन्छ ब्रह्मभूत अर्थात भगवानको स्वरूपलाई साक्षात्कार गरेका, अर्थात अविलम्ब भगवत सायुज्य प्राप्त गर्ने वाला, सर्वभूत सूर्यात्मा सबै प्राणी मात्रमा सूर्य भावना भएका, कसैलाई शत्रु नमान्ने भएका, विश्वलाई मित्र मान्ने भएका, निस्वार्थ सबैको भलो मात्रै गर्ने स्वभाव भएका, योगेश्वरे परिचर्यायाम योगेश्वरहरूको सेवामा नाति व्युत्पन्नमतिम, योगेश्वरको सेवामा व्युत्पन्नमति नभएका त्यस्ता माने अनुपासित महच्चरण राजा, उपासित वृद्ध भए पनि अनुपासित महच्चरण, योगेश्वरे परिचर्यायाम योगेश्वरहरू ज्ञानीहरू महात्माहरूको सेवामा, भागवतहरूको सेवामा, तदीय राधनामा न अति व्युत्पन्न मतिम, भागवत सेवाको महत्व नजानेका त्यस्ता ती रहुगण राजालाई स्मयमान इव, तिनलाई हाँसो गरेर, तिनलाई माने हाँसो गरे झै गरी विगत स्मय केही आश्चर्य नै मानिबक्सेका छैन। यस्ता संसारका मन्द बुद्धिहरूले यस्तै भन्छन्, यस्तै गर्दछन् भनेर त्यसबाट कुनै राग छैन, द्वेष छैन, मलाई यसले अपमान गर्यो भन्ने आफूमा भाव पनि छैन, मान अपमान यो तुल्य। तर भगवानका दृष्टिबाट नि दण्डित होलान् नि, राम राम, मलाई त यिनले मान गरे नि अपमान गरे नि केही छैन। सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव अपमानस्य चाकांक्षेत अमृतस्य व चाकांक्षेत अपमानस्य सर्वथा भनेर बताएको छ। साधक, सच्चा साधकले
सम्मानदेखि सावधान हुनु, सम्मानले बिगार्दछ। अपमान बरु अमृत जस्तै हित गर्दछ। अरे सम्मानले अहित गर्दछ, अपमानले साधकलाई भागवतलाई बिगार्दैन। अरूले गरेको अपमानले। त्यो अपमान गर्नेवाला व्यक्ति अवमन्ता विनश्यति छ। त यिनलाई किन नासो दिने त नि? यिनलाई मैले यति लामो बोकेर आएको छु, मैले बोकेर आएको व्यक्तिको पतन हुन त दिन भएन। जसको बोझ, जसको भार, जसलाई काँधमा बोकेर वैष्णवले, भागवतले, आचार्यले हिँड्नु भएको छ, त्यसको पतन हुन दिन त भएन नि। यो पूर्वजन्ममा मृगको पाठ हो भन्ने उहाँलाई थाहा छ कि छैन राम जानुन्, तर भगवानलाई थाहा छ, उहाँका हृदयमा भएका भगवानलाई। भगवानले यिनै वैष्णव राजर्षि भरतका सम्बन्धले त्यो मृगको पाठ हो राजा भएर आएको छ, यसको कल्याण जड भरतद्वारा गराउँ भनेर भगवानले उहाँका हृदयमा त्यस्तो प्रेरणा दिई बक्सिन्छ भगवत संकल्पले। अनि प्रेरयत यस्य तद्भर्ग तद्वरेण्यम उपासमहे, त्यो वरेण्यको ध्यान गर्ने, त्यो वरेण्यले हामीलाई प्रेरणा दिई बक्सिन्छ। अनि त्यही हुनाले यिनलाई निरभिमान भएर अनि म ज्ञानी हुँ भन्ने यस्तो अहंकारले रहित भएका, स्मयके दम्भ, म केही हुँ भन्ने त्यस्तो अहंकार कति नभएका त्यस्ता जड भरतजीले स्मयमान युव मुसुक्क हाँसे झैं गरेर, अर्थात् प्रसन्न भएर अवसर मिल्छ कि यिनलाई केही ज्ञान दिने भनेर इदम आह, यो भनिबक्छ अगाडि भने अगाडिको श्लोक अनुसार। ब्राह्मण उवाच त्वयोदितं व्यक्तमभिप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्याद् अधिगम्य मध्वा पीबेतिरासौ न विदाम प्रवादः। रघुगण राजाले किमिदमरेमां जीवन मृत्यु कदर्थीकृत्य इत्यादि भन्दा पहिले दीर्घमध्वानम एकम एवं हिवान सुचिरम नाति विवाह न समननांग जरसा चौपद्रुत इत्यादि जो व्यङ्ग्य हाने, त्यसैको उत्तर अब अगाडि दिई बक्सिन्छ। त्वयोदितं व्यक्तम हे वीर, वीर हे वीर, त्वया उदितम, तपाईले जो भन्नुभयो त्यो व्यक्तम स्पष्ट कुरा हो, ठीक भन्नुभयो। अभिप्रलब्धम, यो कसैले उपहास गरेर ठट्टा गरेर ठीक भनेस् भनेर पनि नभन्ला, भन्दैन, अर्ध स्वीकार हो यो। अनि यदि भर्तुः भारः मे, यदि अब उहाँलाई सुनाउँदै हुनुहुन्छ, भर्तुः स्वामी राजाको जो भारः, उनको भार बोक्ने भएको, भार मे मलाई अद्धा, अध्वा हो, बाटामा बोकेर हिँड्दा कहीं अद्धा पनि छ, कहीं अध्वा हो। तपाईलाई यो बोकेको भार मलाई साक्षात छैन, परम्परा छ। त्यस हुनाले यो व्यङ्ग पनि होइन, तपाईले मलाई व्यङ्ग हानेको पनि होइन। हजुरले जो भन्नुभयो नि, यत्रो बाटो एक्लै तिमीले बोक्यौ इत्यादि जो भन्नुभयो, त्यो व्यङ्ग पनि होइन। गन्तुः अधिगम्यम अध्वा, जसलाई लिएर बोकेर हिँडेको छ जो शरीर, त्यसले
अधिगम्यम बोकिनी भएको, अनि बोकेर हिँड्दाखेरि जो बाटामा हामी हिँडिन्छ अथवा बोकेर हिँड्दा साक्षात छैन, किनभने त्यो बोक्नेवालालाई साक्षात त्यो भार हुँदैन। चारवटा डल्ला, चारवटा थुम्का, माटाका चारवटा थुम्का छन्। ती चारवटा थुम्कामाथि एउटा माटाको थुम्को छ। त्यो थुम्कामाथि अर्को माटाको, माने एउटा माटाको चपरी छ, त्यो चपरीमाथि एउटा माटाको थुम्को छ। त्यो जुन राजाको भारलाई त सोझै तलका थुम्काले बोकेका छैनन्। राजाको भारलाई पहिले राजाकै देहले धारण बोकेका छ, त्यसलाई फेरि त्यो चपरी भनेको पाल्कीले बोकेका छ। त्यो पाल्कीलाई फेरि अनि त्यो तलका चारवटा अब चपरीले बोकेका छन्। त्यस हुनाले त्यो हजुरको यो भार यदि मे स्यात्, यदि मलाई मात्रै हुन्थ्यो भने त्यति बेला बल्ल मैले भार भन्ने थिएँ। त त्यो भार के छ भने सोझै ममा छैन। साँच्चै सम्झने भने देहद्वारा छ, साक्षात मलाई त्यसको भार छैन। किनभने स्वतन्त्र आत्माले यो भार बोकेका छैन। यो उनलाई खोपडीमा अहिले जाँदैन, पछि बल्ल ज्ञान जान्छ। यदि गन्तुहु अधिगम्यम, तपाईं जाने यात्रा गर्नेवाला व्यक्तिको जो प्राप्य स्थान हो, लक्ष्य हो, अथवा यदि मार्ग हुन्छ, बाटो हुन्छ भने त्यो बाटालाई भार हुन पर्यो। बोकेर हिँड्या छ, बाटालाई भार हुन पर्यो। त्यसो हुनाले त्यो साक्षात मलाई भार छैन। अनि तपाईले अर्को भन्नुभयो तिमी मोटो पनि छैनौ। त मोटो भन्ने के हो त? यी त पञ्चमहाभूतको संघात हो, समूह हो। पिबेति रासो नविदाम प्रवाद। पिबा भनेर तपाईले जो मोटो भन्नुभयो, यो विवाद पनि, यो भन्नु पनि रासौ पञ्चमहाभूतको समूहमा भएको त्यो स नमे स्यात्, त्यो भार मलाई हुन्न भनेर इति विदाम प्रवाद। यो ज्ञानीहरूले यो निश्चय गरी बक्सिन्छ। यो उहाँहरूको सिद्धान्त हो कि शरीरमा बोध छ, मलाई कहाँ छ त? त्यस हुनाले त्यो पञ्चमहाभूतको भारीलाई पञ्चमहाभूतले बोकेका छ, म यिनदेखि निर्लेप छु। अनि तपाईले भन्नुभयो मोटो पनि छैनस् इत्यादि जो भन्नुभयो। स्थौल्यम कार्श्यम व्याधय आदयश्च क्षुत्रिण भयम कलि इच्छा जरा च निद्राम रतिर्मन्युमहम मदः शुचो देहेन जातस्य हि मेन सन्ति। यी शरीरसँग आएका हुन्, शरीरसँग सकिन्छन्, ममा छैन। भने पिवायो जो हो राशिमा भएको कुरा हो, यो आत्मामा घट्दैन। यो त मोटो पनि छैनस्, त दुब्लो पनि छैनस् जो हजुरले भन्नुभयो, जिउँदै मरेको इत्यादि जो भनिबक्स्यो। आत्मा त सूक्ष्म छ। कस्तो छ त आत्मा? यो हजुरले जो त मोटो पनि छैनस् भनेको यो आत्मालाई भन्या होइन। आत्मालाई त वेदान्तले भन्छ यति सानो छ भनेर। आज हजुरले कत्रो ज्ञान दिनुभयो। राजाले व्यङ्ग हानेर बताएको कुरालाई उल्टै राजालाई हजुरले राम्रो मलाई ज्ञान दिनुभयो भनेर व्यङ्गद्वारा, हे राजन म एउटा अल्छी मान्छे, अल्छी भएको हुनाले सेवा गर्न सक्दैनथे,
विद्या प्राप्त गर्न, ज्ञान प्राप्त गर्न सबभन्दा उत्तम साधन भनेको सेवा। दोस्रो साधन भनेको पर्याप्त धन दिएर अनि विद्या प्राप्त गर्नु, अथवा सेवा पनि गर्न सकिन्न, धन पनि दिन सकिन्न भने आफूतिर एउटा विद्या छ, अर्कातिर अर्को विद्या छ भने आफूले एउटा विद्या उनलाई दिने, उनले आफूलाई त्यसको उनीतिर भएको विद्या दिने। यस प्रकारले विद्याको आदान प्रदान गरेर विद्या प्राप्त गर्न सकिन्छ। यी तीनटा साधन छन्। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्या चतुर्थी निष्फला भवेत। अरु जो साधन हो त्यो व्यर्थ हुन्छ भने चाहिँ हजुरले बडा गहिरो ज्ञान दिनुभयो। हजुरले भन्नुभयो नि त मोटो पनि छैनस् भनेको आत्मा यति मसिनो छ। हजुरले आत्मज्ञान दिनुभयो मलाई, राजालाई सुनाउँदै हुनुहुन्छ। अनि उहिलेदेखि भारी बोकेका यो पनि हजुरले ज्ञान दिनुभयो। आत्माले अनादिकालदेखि अहंकार र ममकारको भारी बोकेका छ। यो शरीरको भारी केही पनि होइन, यसले त केही पनि, सबभन्दा यहाँभित्र अहंकार र ममकारको भारीले ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। बस म र मेरो यही नै दुईटा ठुलो भारी छ जसले गर्दा नरकमा जानु पर्दछ। त्यसो हुनाले हजुरले त मोटो पनि छैनस् भनी बक्स्यो, उहिलेदेखि भारी बोकेका भनी बक्स्यो। आत्मा मोटो छैन, आत्मा त यति मसिनो सानो छ। बालाग्र शतभागस्य शतधा कल्पितस्य छ, त्यति मसिनो छ जीवात्मा, त्यति सानो सूक्ष्म छ जीवात्मा। यसो अणुरात्मा चेतसा वेदितव्य। यो अणु आत्मालाई यिनी बाहिर आँखाले देख्न सकिन्न, विशुद्ध मनद्वारा भगवत भक्तिले चोखिएको बस ज्ञान दृष्टिले भगवानले कृपा गरेपछि बल्ल देख्न सकिन्छ भनेको। त्यस्तो मसिनो सूक्ष्म आत्मतत्वलाई हजुरले जान्नु भएको रहेछ र त मोटो पनि छैनस् भनेर हजुरले आत्मदृष्टि गरेर मलाई ज्ञान दिइबक्सिएको। हे मूर्ख, कति निराश छस्, उठ भनेर हजुर कस्ता धन्य बातका पात्र हुनुहुन्छ भनेर व्यङ्ग हानेर भन्दै बक्सिन्छ राजालाई। उहिलेदेखि भारी बोक्दै आएको भनेको अहंकार र ममकारको भारी बोक्दै आएको। जिउँदै मरेका भनेको पनि हजुरले ठिक भन्नुभयो। यो हजुर जस्ता विद्वानले जो माने जो व्याघात कुरा हो त्यो त भनिबक्सिन्न, जो बेमेलको कुरा त अवश्य भनिबक्सिन्न। एउटा हजुर जस्ता प्रामाणिक व्यक्तिले जिउँदै मरेको भनिबक्स्यो, त्यो पनि भनेको यो आत्मा नित्य छ, आत्मा त जन्मदैन पनि मर्दैन। शरीर सम्बन्ध गर्नु भनेको जन्मनु हो, शरीर त्याग्नु भनेको मर्नु हो। कति पटक शरीर धारण गरेका छस्, मर्या छस्, जन्म्या छस्, मर्या छस्, जन्म्या छस्, मर्या छस्, अझै पनि ज्ञान आउन्न। ए जिउँदै मरेका भनिबक्स्यो, तँलाई डर लाग्दैन? पुर्याइदिउला यमलोकमा भनिबक्स्यो। यमलोकमा पनि कति पटक आइयो गइयो इत्यादि प्रकारले राजालाई उल्टै छक्क दङ्ग पर्ने गरी तिरमिरी तोरी देख्ने गरी सारा ब्रह्माण्ड घुमे जाइ गरेर सुनाइदिबक्स्यो। राजा छक्क परेका छन्, अक्कबक्क छक्क परेर त्यही ओर्लनै पहिले त भ्या छैनन्, पछि ओर्लन्छन्। त्वरयावरुह्य पाद मूलमुपश्रितः क्षमापयन् विगत नृपदेव स्मय भनेर तुरुन्तै ओर्लेर नि पछि क्षमा याचना गर्दछन्। अनि तपाईले जो भन्नुभयो कि स्थौल्यम मोटोपना, कार्श्यम पातलोपना, अनि आदि व्याधि, व्याधि भनेको शरीरका रोगहरू, आदि भनेको मनको रोग, जरा भनेको वृद्धावस्था, यिनी जो स्थौल्य, कार्श्य अनि व्याधि इत्यादि जो हुन्, अनि जरा, यिनी देहका धर्म हुन्। जन्मनु मर्नु यी शरीरका धर्म हुन्। त्यस्तै आदि भनेको यो मनको धर्म हो, शोक र मोह, बुद्धिको धर्म। आदि भनेको मनको पीडा हो। भयम भनेको, भय भनेको अब आउँछ कि दुःख भनेर
दुःख आउने शङ्काले दुखी हुनु त्यो भय हो। आगामी दुःखलाई सम्झेर चिन्तित हुनु, आगामी दुःख दर्शन जन्य ज्ञान। त्यस्तै कली, कलह, झगडा, इच्छा, विषयको चाहना गर्नु, अनि निद्रा, निद्रा रति विषयको आसक्ति, मन्यु विषय प्राप्त नगरेर हुने भएको क्रोध, मद, अहम, अहंकार, मद जो मद हो, मोह जो छ, मद भनेको मोह, सुच भनेको शोक, इष्टको वियोग हुने भएको शोक। यी अन्तःकरणका धर्म हुन्। आधि, भय, कली, इच्छा, निद्रा, रति, मन्यु, क्रोध, अहम भनेको अहंकार जो अनात्मनि आत्मबुद्धि, न आत्मालाई आत्मबुद्धि गर्ने, अनि मोह, मद भनेको मोह, सुच भनेको चिन्ता, इष्टको वियोगले हुने भएको ताप जो हो, यी सबै के हुन् त? यी अन्तःकरणका धर्म हुन्। असनाया पिपासेथ शोक मोह जरा मृति युगपत प्राणधी देह धर्मास्ते षडुर्मय। 6 प्रकारका उर्मी हुन्, भूमरी हुन्, भोक प्यास, शोक मोह, जन्म मरण। तो जन्म मरण यी शरीरका धर्म हुन्। अनि त्यस्तै अथवा यी सबै के हुन् त? देहेन जातस्य हिमेन सन्ति, शरीरका साथमा आएका हुन्। यी सबै जो हुन् शरीरका साथमा आएका हुन्, शरीर सम्बन्धले भएका हुन्। म आत्मा, शुद्ध आत्म स्वरूपमा यिनी छैनन्। यी आत्माका स्वाभाविक धर्म हैनन्। यी शरीरका धर्महरू आरोपित भएका हुन्। आफूले अज्ञानद्वारा म दुब्लाएँ, मोटाएँ, म भोकाएँ, म दुखी भएँ, चिन्तित भएँ इत्यादि यो आरोपित धर्म हुन्। आफू अज्ञानले भएका हुन्। नहि मे न सन्ति, ममा छैनन्। राजन, तपाईले अर्को के भन्नुभयो? ए जीवन मृत माम कदर्थीकृत्य, जिउँदै मरेका। जिउँदै मरेका भनेको पनि जीवन मृतत्वम नियमेन राजन। जन्मनु मर्नु त मुक्ति नहुँदछ, यो त साथमै लिएर आएको। जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च। जीवन मृतत्वम नियमेन राजन आद्यन्तवद् यद् विकृतस्य दृष्टम स्वस्वाम्य भावो ध्रुवैड्य यत्र तर्ह्यच्युतेसौ विधिकृत्य योगः। स्वर स्वामी भाव, शेष शेषी भाव, माने दास र स्वामी भाव जो छ, स्वस्वामी भाव केवल भगवानमा हुन्छ। तरी अच्युते, अच्युतमा मात्रै हो, अच्युतको मात्रै दास हो, यो कसैको दास होइन। तपाईले भ्रम गर्नु, भ्रमले सम्झनु भयो। तपाई राजा हुँ भने जो अहंकार गर्नुभयो त्यो पनि भ्रम हो, अहंकार मात्र हो, उपाधिको हो। तपाईलाई पछार्नको लागि हो, राज्यमा महाव्याधि। त हे राजन, अब यही श्लोक भनौँ र विश्राम गरौँ। जीवन मृतत्वम, अनि जिउँदै मरेको भनी बक्स्यो। जिउँदो भनेको के हो त? श्वास प्रश्वास लिनु जिउनु हो। अनि मृग प्राण त्यागे, मर्नु भनेको प्राण त्याग गर्नु, श्वास प्रश्वास छोड्नु हो। यी जो छन्
यी के हुन् त आद्यन्तवत् उत्पत्ति विनाशले युक्त छन्। त्यस हुनाले यी आत्मामा छैनन्, यी विकार हुन्, आत्मा निर्विकार छ। यी सतत परिणाम स्वरूप भएको शरीरमा देखिएका हुन्, आत्मामा छैनन्, जन्मनु र मर्नु। अनि भर्तृशासनम अतिचरसी प्रमत्तस्य करोमि चिकित्साम दण्डपाणिरिव भनी बक्स्यो नि। मालिकको आज्ञा उल्लङ्घन गर्छस्, को हो मालिक? को हो मालिक? च्याप्पस माथि बक्स्यो के वचनले, तिमी मालिक हो? हे इड्य, हे वन्दनीय, हे राजा, स्वस्वामी भाव गहिरोसँग सोच्नुहोस् त। माने स्व भृत्यत्व र स्वामित्व, स्वस्वामी भाव माने भृत्यत्व र स्वामित्व भाव जो छ, यो यदि ध्रुव साँच्चै हेर्ने हो भने, यदि ध्रुव निश्चल हेर्ने भने तर्हि अच्युते असौ। यो स्वस्वामी भाव हामी भगवानका स्व हो, भगवान हाम्रा स्वामी हो, हामी भगवानको दास हो, भगवान हाम्रो मालिक भई बक्सिन्छ। यो जो छ केवल अच्युतमा हुन्छ। तर्हि असौ विधि, यो विधान जो छ, यो जो शास्त्रमा स्वामीको विधान छ नि, र कृत्यम भनेको भृत्यको जो कर्म छ, यिनीहरू साँच्चै हेर्ने हो भने त्यो अच्युतमा हुन्छ। तर्हि अच्युते असौ, यो स्वस्वामी भाव केवल अच्युतमा हुन्छ। भगवान नै हाम्रा मालिक भई बक्सिन्छ। हामी भगवानको माने निरुपाधिक स्वामी भगवान हो। यो तपाईँ उपाधिले तपाईँले म राजा हुँ, यिनी प्रजा हुन्, म स्वामी हुँ, यिनी मेरा सेवक हुन्, नोकर हुन् भन्ने जो भनिबक्स्या छ, यो वास्तवमा होइन, यो उपाधिले युक्त हो, यो उपाधिको व्याधि हो। साँच्चै नै स्वस्वामी भाव हेर्ने हो भने त्यो सही अर्थमा अच्युतमा हो। अनि तर्हि उच्यते सौ, यो जो छ, हे राजन, यदि स्वस्वामी भाव माने स्वम र भृत्यत्व जो स्वामी भाव हो, स्व र स्वामीको भाव जो छ, यो साँच्चै निश्चल हेर्ने हो भने यो विधि जो छ, स्वामीको शासन र भृत्यको कर्म जो छ, प्रयोज्य र प्रयोजक भाव पनि ध्रुव उच्यते। माने भनेको अर्थ यो सही अर्थमा जो स्वस्वामी भाव हो, जीव र ईश्वरमा हुन्छ। जीव भगवानको स्व हो, अनि ईश हाम्रो स्वामी हो, भगवान नारायण। यही नै वास्तवमा यथार्थ हो। अन्यत्र जो छ यो भ्रम हो। तपाईले भन्नु होला म राजा हुँ, म पनि त राजा थिएँ नि। यदि राजा सत्य हुन्थ्यो भने म राजा थिएँ पहिले। त्यसो हुनाले अब के थाहा छ त, कुनै कालमा तपाईको राज्य भ्रष्ट भएर त्यो राजगद्दीमा म बस्न सक्छु। कति राजाहरू बस राज्य खोसियो, अर्को राजा भए, उनीहरू बन्दी भए, राजाको नोकरी चाकरी गरेर मर्न भएन के अरे, उसको अधीनस्थ भएर उसको दासत्व स्वीकार गरेर बाँचेका छन्। त्यस हुनाले वास्तवमा यो सबै भ्रम हो। त्यस हुनाले हजुरले म स्वामी हुँ भन्नु यो हजुरको भ्रम मात्रै हो। विशेष बुद्धिर विवरम्मनाक्ष पश्यामयन्न व्यवहारतोऽन्यत् कैश्वरस्तत्र किमीशितव्यं
तथा विराजन करवाम किन्ते। हे राजन के भनम र विशेष बुद्धे विवरम यत व्यवहारतः अन्यत मनाक्ष पश्यामः मनाक्ष यत न पश्यामः तत्र क ईश्वरः किम ईशितव्यम। तथापि राजन ते किम करवाम। हे राजन विशेष बुद्धि जो विषम बुद्धि हो, बी भनेको विषम बुद्धि, विशेष बुद्धि होइन, तपाईको जो हो यो भेद बुद्धि छ। म स्वामी, विशेष भनेको भेद बुद्धि, म स्वामी यिनी मेरा सेवक भन्ने जो यो विशेष बुद्धि जो छ, यसको विवरम यत जसको यसको अवकाश हो, व्यवहारतः जब हामीहरूले केवल व्यवहार कथन मात्रले मात्र हेर्दछौँ, अन्यत मनाक्ष न, अन्यत्र अलिकता पनि यो स्वस्वामी भाव जो छ यथार्थमा रहँदैन। अनि त्यस अवस्थामा किनभने आजको राजा भोलिको रङ्क हुन्छ, आजको करोडपति भोलिको रोडपति हुन्छ, यो देखिएको छ बहुतलाई, आरोह अवरोह उन्नति र अवनति। अनि त्यस्तो अवस्थामा आज हजुर राजा हुनुहुन्छ, भोलि राज्यच्युत पदच्युत हुँदाखेरि हजुरतातिर एउटा बन्दी बन्नुहुन्छ, प्रजा बन्नुहुन्छ। त्यस अवस्थामा तत्र त्यस अवस्थामा क ईश्वर को ईश्वर हो अनि किमिष्टव्यम को ईश्वरको अधीनमा हुने भएको को शासक को शास्यत। यो पनि त्यस हुनाले तपाईँ ईश्वर होइन, म तपाईँको ईशितव्य पनि होइन। यथार्थ कुरा त यही हो। यो भन्दा तपाईँलाई मन पर्दैन, तर के गर्ने राजन, किम करवामा, मैले अरू के गर्न सक्छु र, गर्न के सकिन्छ। सत्य कुरा यही हो। तपाईँलाई तितो सत्य हो, तपाईँलाई मिठो लाग्दैन, तर सत्य कुरा यही हो। हामीले गरेर के हुन्छ र, तपाईँलाई नियत रूपले स्वामी नै बनाएर कहिले राख्न सक्छ। तपाईँ स्वामी नै भएर कहिले रहनै सक्नुहुन्न, किनभने तर्हि अच्युतेशौ, उच्यतेशौ पनि हुन्छ, अच्युतेशौ। यो स्वस्वामी भाव केवल जीवात्मा भगवानको स्व हो, भगवान हाम्रा स्वामी भइबक्सिन्छ, त्यो केवल अच्युतमा घट्दछ, अन्यत्र घट्दैन। अब हामीले गर्ने के त, वस्तुस्थिति यही भएको हुनाले यसलाई अन्यथा गर्न सकिँदैन। उन्मत्तमत्त जडवत् स्वसंस्थां गतस्य मे वीर चिकित्सितेन अर्थ कियान भवता शिक्षितेन स्तब्ध प्रमत्तस्य च पिष्टपेश। हे राजन, तपाईले भन्नुभयो नि, प्रमत्तस्य ते करोमि चिकित्सां दण्डपाणिरिव। जस्तै यमराजले प्रजाहरूलाई, जीवात्माहरूलाई दण्ड दिन्छन्, यमलोकमा लगेर उनका कर्म अनुसारको दण्ड दिन्छन्। प्राणीहरू यमलोकमा जान्छन्, दण्ड दिन्छन्। त्यस्तै मैले पनि तिमीलाई दण्ड दिन्छु। तिमीले चिना छौ, म एक प्रकारको तिम्रो काल हुँ, मृत्यु हुँ, यम हो भनेर थर्काए नि उनले, अर्थद्वारा त्यो सिद्ध गरे। भनेको दण्डपाणी हुँ, दण्डपाणी इव, राजदण्ड लिएको हुँ म भनेर अहंकार गरेका थिए। त्यसको उत्तर भने लेखिन्छ, हे वीर उन्मत्तमत्त, उन्मत्तमत्त जडवत, उन्मत्तमत्त चाहिँ अनि जड जस्तो भएको यथार्थमा हे वीर उन्मत्तमत्तवत जडवत
स्वसंस्थां गतस्य मे भवता चिकित्सेन अथवा भवता शिक्षितेन च किं स्यात्। शिक्षितेन च कियान् अर्थ स्तब्ध प्रमत्तस्य च पिष्टपेश हे राजन, हे वीर, उन्मत्त मत्त जस्तै जडवत जड जस्तै भएको, जड स्वभाव भएको यस्तो मलाई उन्मत्त उन्मत्त को जस्तो आचरण गर्ने भएको अनि स्वसंस्थाम गतस्य आफ्नो उन्मत्तको स्वभाव एउटा उन्मत्तको अभिनय गरेर पनि आफ्नो यथार्थ स्वरूपमा आत्मज्ञानमा स्थिर भएको यस्तो आफ्नो यथार्थ आत्मसाक्षात्कार गरेको मलाई भवता चिकित्सितेन हजुरले दण्ड दिएर अथवा शिक्षितेन वा शिक्षा दिएर अर्थ के प्रयोजन हुन्छ, के सिद्धि हुन्छ, केही सिद्ध हुन्न। यदि तपाईको दृष्टिले तपाईले भने अनुसार मैले मानिन भने हजुरका दृष्टिमा म हजुरको अनुकूल छैन, अत्यन्त प्रमत्त छु भने संसारी नै हुन्छु। बस संसारी जस्तो हुन्छ भने स्तब्ध प्रमत्तस्य स्तब्ध पनि छ अनि एकदम साँडो जस्तै थुपुक्क बस्ने छ, अर्थात् प्रमत्त पनि छ। त्यस्तो प्रमत्त भनेको उद्दण्ड, उच्छृङ्खल, असावधान भएको यस्तो मलाई तब शिक्षितेन कियान अर्थ, तपाईले शिक्षा दिएर के अर्थ हुन्छ। त्यसो हुनाले हजुरले दिएको शिक्षा पनि काम लाग्दैन। के हुन्छ त पिष्टपेश, पिठोलाई पिसेर के हुन्छ त, पिठोलाई कसैले भन्यो गहुँलाई पिसेर पिठो बनाएछौ, यसलाई फेरि पहिले जस्तै गहुँ बनाइदियो भनेर अनि त्यो पिठालाई फेरि पिसेर गहुँ बन्छ त भन्दैन, झन् पिठो हुन्छ। त्यस हुनाले त्यो पिठोलाई पिसेर नपिठो हुँदैन, त्यस्तै जड स्वभाव भएकालाई शिक्षा दिएर नजड हुँदैन। यस प्रकारले राजालाई उहाँले जब सम्झाइ बक्सियो, उनले गाली गरेका कुरालाई अनुवादद्वारा एकदम त्यो कुरालाई परावर्तन गरेर राजाको भित्र ज्ञान दीप बाल्दी बक्सियो। त्यो सुन्दा बित्तिकै अझ पनि हैन्छ अझै पनि श्री शुकवाच एतावत् अनुवाद परिभाषा प्रतिदिर्य मुनिवर उपशमशील उपरतानात्म्य निमित्त उपभोगेन कर्मारब्धम व्यपनयन राजानमि तथोवाह। उपशमशील अत्यन्त जितेन्द्रिय भएका, क्रोधलाई परित्याग गरी बक्सिएका, यस्तो स्वभाव भएका, उपरतानात्म्य निमित्त अर्थात् हटेको छ अनात्म निमित्त भनेको शरीर सम्बन्ध, फेरि अर्को शरीर सम्बन्ध हुने भाव जसदेखि अर्को शरीर सम्बन्ध हुने पुण्य पाप रूपी निमित्त जसमा छैन। पुण्य पापी विधुय निरञ्जन परमम साम्यमुपैति भने अनुसार त्यस अवस्थामा पुगेका त्यस्ता जो मुनिवर मुनि श्रेष्ठ जड भरतजी हुनुहुन्छ, उहाँले एतावत् अनुवाद परिभाषया यस प्रकारले अनुवाद उनले भनेका कुरालाई
व्यङ्ग्यात्मक शैलीले उनलाई उत्तर दिएर प्रत्युदीय उत्तर दिएर उपरतनात्मनिमित्त उपभोगेन अर्थात् अर्को देहान्तर प्राप्ति जसदेखि हटेको छ, अरू देह प्राप्तिको पाप पुण्य कर्मदेखि रहित भएका, उपभोगेन कर्मारब्धम व्यपनयन प्रारब्धलाई भोगद्वारा भोगेन पुण्यम कुशलेन पापम भने अनुसार भोगले प्रारब्धलाई व्यपनयन नाश गर्दै छँदा त्यस अवस्थामा रहेका उहाँले राजायानमपि राजाको त्यो पालकीलाई तथोवाह फेरि त्यस्तै प्रकारले बोक्नुभयो पहिले जस्तै उचाल्नुभयो। त्यही बेला सचापि पाण्डवेय सिन्धु सौवीरपति तत्व जिज्ञासायां सम्यक श्रद्धया अधिकृताधिकार तद हृदय ग्रंथि मोचनम द्विज बचाश्रुत्य बहुयुग ग्रंथ सम्मतम त्वरयावृह्य शिरसा पाद मूलम उपसृत क्षमापयन विगत नृपदेव स्मय उवाच। किनभने त्यस्ता महात्माका काँधा तिनलाई किन राखिराखौँ भनेर ओर्लेर साष्टाङ्ग गरेको सम्म राखेर नि आज विश्राम गराउला। हे पाण्डवेय, हे पाण्डुकुल भूषण, हे राजर्षि परीक्षित जी महाराज, सचापि तिनी राजा पनि कस्ता हुनुहुन्थ्यो त सम्यक श्रद्धया अधिकृताधिकार राम्रो श्रद्धाले अधिकृताधिकार तत्व जिज्ञासायाम भनेको तत्व जान्नको लागि अधिकृताधिकार भने प्रारम्भ गरेका छन् अधिकारलाई जसले अर्थात् यथार्थ तत्व ज्ञानका केही अधिकारी भएका, त्यसमा कदम बढाएका, त्यसमा अलिकता चासो राख्ने भएका, त्यसतर्फ कदम बढाएका स सिन्धु सौवीरपति अपि ती सिन्धु र सौवीर देशका अधिपति राजा रहुगण पनि बहुयोग ग्रंथ सम्मतम द्विजवच आश्रित्य बहुत बड़ा बड़ा योग ग्रन्थमा सम्मत भएको बहुयोग ग्रन्थ सम्मतम अत्यन्त उत्तम श्रेष्ठ योग ग्रन्थले सम्मत भएको तद हृदय ग्रन्थि मोचनम उनका हृदयका गाँठाहरू फुकाउने भएको त्यस्तो द्विजवच ती जडभरत ब्राह्मण देवताको वाणीलाई आश्रित्य आश्रित्य प्रत्येक पद पदमा अत्यन्त गहिरो रहस्य भरिएको त्यस्तो वचनलाई सुनेर हरे राम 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 यो त अनर्थ गरे नि मैले त वन्दनीयलाई मैले सेवक बनाएको रहेछु भनेर त्वरया अवरुह्य झट्टै ओर्लेर शिरसा पाद मूलम उपसृत शिरले उहाँका पाउमा उहाँको चरण र शिरमा लगाउँदै अर्थात् शिरसा शिरद्वारा नै पाद मूलम उपसृत झुकेर उहाँका पाउमा शिर लगाएर विगत नृपदेवस्मय म राजा हुँ भन्ने अहंकारलाई बिर्सेर बल्ल आँखा खुले क्षमापयन आफूले गरेको अपराधलाई क्षमा माग्दै उवाच अब भनी बक्सिन्छ कस्तम निगूढश्चरसि द्विजानां विभर्षि सूत्रम कतम बधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षमाय नश्चेदसि नोत शुक्लः नाहं विसङ्ख्य नकारमा छोड्नु भएन। हे महाराज कस्तम हजुर को भइबक्सिन्छ निगूढ अत्यन्त गुप्त छ ब्रह्म तेज जसको त्वम कह हजुर को भइबक्सिन्छ द्विजानाम सूत्रम विभर्षि ब्राह्मणको धागो जनै पनि छ शरीर हेर्दाखेरि एकदम मैलो कुचैलो छ करी रूपवित नुमसेना ब्रह्मबन्धु द्विजातिरिति भनेर जानिने भएको संज्ञा त्यस्तो जानिने भएको र पनि तज्ञ जनाब मत अतज्ञ जनाब मत उहाँको महत्व नजानेका व्यक्तिहरूद्वारा अपमानित हुने भएका यस्ता महात्मा द्विजानाम सूत्रम विभर्षि ब्राह्मणहरूको जनै पनि लगाइबक्सेको छ। त्यसो हुनाले हजुर द्विजानाम कतमा
त्रैवर्णिकमा को हुनुहुन्छ? ब्राह्मण क्षत्रिय वैश्य के भइबक्सिन्छ? अनि अवधूत अवधूत भेषमा अत्यन्त ज्ञानी हुनुहुन्छ। अवधूत भेष शरीरलाई अलङ्कार आदिले नसजाएर चल्तीका नाम गाडी मात्रै भइबक्सिन्छ। यस्ता हजुर कतमः को भइबक्सिन्छ? कस्यासी कस्य पुत्र असि कस्य शिष्योसी, कसका पुत्र कसको शिष्य बा भइबक्सिन्छ। अनि यहाँपि यो देशमा पनि कस्मात के कारणले यहाँ आइबक्सेको छ? यहाँ पनि हजुर कुत्रत्य कुन देशबाट आइबक्स्यो? हजुर कुत्रत्य कुन देशवाला भइबक्सिन्छ? अनि यहाँपि कस्मात यहाँ पनि के कारणले आइबक्स्यो? अनि कि हजुर नह क्षमाय चेत शुक्ल उत असि, अर्थात नह क्षेमाय हाम्रो कल्याणको लागि, उत शुक्लश्चेद असि यदि हजुर उनै शुक्ल भनेको कपिल नारायण भगवान त भइबक्सिन्न, उत कि उनै कपिल नारायण भगवान त भइबक्सिन्न। अरे राम राम, मैले ठुलो अपराध गरेँ। म अरूसँग डराउन्न, वैष्णवको अपराधले ब्राह्मणको अपराधले म डराउँदछु। नाहम विसङ्गे सुरराज वज्रान नत्रेक्ष शूलान नयमस्य दण्डात, नाग्नेरको सौमानित वित्त पास्त्रात छङ्के वृषम ब्रह्म कुलापमानात। अरे राजा किन कुरा गरेर पर छोड्देऊ, म जे हुँ जो हुँ, तिम्रो भारी न बोक्न परेको छ, तिम्रो भारी बोक्छु। धीरे धीरे हिँड्दै हिँड्दै तालिम भइहाल्ला नि त। मैले आफ्नो बानी त किन छोड्छु र? तिमीलाई बोकेर मैले हजारौं कीट पतङ्गलाई मार्नु भएन। त्यसमा मैले दृष्टिपूतम निषेधपादम अनुसार तिम्रो भारी बोकेर हिँड्छु। यो अनावश्यक बीचमा किन तिमीले अरू प्रसङ्ग सोध्दछौ? तिम्रो गन्तव्यमा म लैजान्छु भन्दा राम राम राम, अब पनि मैले त्यस्तो अपराध गर्छु र प्रभु नजानेर पो गरेँ त। म अहम सुरराज वज्रान नविशङ्के, म देवराज इन्द्रको वज्रले डराउन्न। अहम त्र्यक्षशूलान नविशङ्के, भगवान शङ्करको त्रिशूलले पनि म डराउन्न। अहम यमसदण्डात नविशङ्के, यमराजको दण्डद्वारा पनि म डराउन्न। अग्निको अस्त्रद्वारा, अर्क सूर्यको अस्त्रद्वारा, सोम चन्द्रमाको अस्त्रद्वारा, अनिल वायुको अस्त्रद्वारा, वित्तप अर्थात् कुबेरको अस्त्रद्वारा, यिनी अस्त्रहरूद्वारा पनि नाहम विशङ्के, म डराउन्न। तर शङ्के वृषम ब्रह्म कुलापमानात्, ब्राह्मण कुलको अपमानले म साह्रै डराउँदछु। त्यस हुनाले हजुर को भइबक्सिन्छ? तद्ब्रूय असङ्गो, हजुर हे असङ्ग, हजुर को भइबक्सिन्छ भनिबक्छु भनेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो। अगाडिको संवाद हामीले भोलि सुन्नेछौँ। आज यही नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु, सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। कभी घिचना, कभी मुठीचना, कभी ओबिमना। कहिले अलिकता भन्ने भ्याउँछु, कहिले व्यवधान हुन्छ भन्ने भ्याइँदैन। कहिले हजुरको बहुमूल्य समयले धेरै लिइदिएँ क्या? उहाँ त अमेरिकामा त भेट पनि होला। आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।